What the heck, bro? Do you have any proof of that? Any proof? Don't try to trigger me, bro. एउटा कुनै बेला दाइ भनेर रेस्पेक्ट गराएको थियो हुन्छ नि आफू एउटा गल्ती महसुस भएको थियो कि पैसाको लागि मात्र दौडिनु हुँदैन हुन्छ तर त मान्छे यतिसँग घटिया होस् कि तेरोलाई त म तेरो मुखमा मलाई पैसा हान्न रेडी छु क्या बुझिस् मान्छे भर्खर हेजुलाई एउटा कुरा हानिदिन्छु एजेन्टलाई भर्खर भर्खर त्यो उस निकाल यसमा इन्भेस्ट म हान्छु क्या म्याची यतिले कति हाने रहेछ र यो एजेन्टले यार दुनियाँ ठाउँमा ऋण लगाएर बसेको छ मुजी अहिलेसम्म चिङ अझै 35,000 छ अझै अर्को स्क्याम है म्याचिक्नेलाई सुन सुन ज्याकर ज्याकर छ ज्याकर सुन सुन होइन त्यसले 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 होइन ए सुन हामीलाई यहाँ टप फ्राई गर्थ्यो के म्यानेजर टप फ्राई यताउता भनेको थियो होइन अब इएक्सको जोकर भाइ होइन मुजी एजेन्ट म्याच चिक्ने कुराहरू जस्तो मुजी खाँदैन कि हामीलाई म्याच छ त अझै चिक्ने ग्रुप स्टेजबाट फालिन लाग्छ नाम नलिएको नाम नलिएको नाम नलिनु मुजी रियालिटी हो त रिक्वेस्ट टप फ्रेगर हुँदै उफ्रिनु पर्छ मुजीलाई हामीलाई थाहा छैन चिङ त्यसको साथ कोहीले हो म्याच उफ्रिया छ मुजी अझै के अर्को स्क्याम के भन्नु नि दाइ म्याच हस्टेलमा थिए है अनि मलाई टक्क साङले फोन गर्छ है गौ है तिम्रो चासो पठायो भन्छ है खै कहाँ पठायो कि पठायो मलाई के थाहा फोन गरेर सोधे चासो पठायो भने हाम्रो पैसा आएर भन्छ है आफूले थाहा छैन मैले पैसा पठाएँ होइन है अनि त्यसपछि पैसा आएछ 58 आएर आएछ भनेको बिचरा त हुन्छ नि फुच्चेहरूको पिएमसीको पैसा आएको रहेछ है बनायो होइन हौ लिन जानै पाएको छैन गेम हेर न यस्तो इस्टाब्लिस प्लेयर भएर किन अरूको आइडी खेलेको वाट द हेक ब्रो डु यु हेभ एनी प्रुफ अफ द्याट एनी प्रुफ त्यत्तिकै जे मलाई त्यही भन्दाखेरि चाहिँ डोन्ट ट्राई टु ट्रिगर मी ब्रो अनि मोडरेटर खोइ त हटाएको हौ बेकारमा ट्रिगर हुन्छ नि त हुँदा हुँदै भयो थ्याङ्क यू फर AED सन्तोष सिंह थ्याङ्क यू सो मच ब्रो सोचेर बोल्नु नि यार केटा यार हल्का सोचेर बोलाऊ न हौ कि त अरू रुमरले जे भन्नु त्यही मान्ने त नगराउ न यार छ्या के गिदियो यार हल्का त्यही त भनेको जुत्ना पत्याइदिएछ फेरि त्यो सुन है एउटा कुरा अरूले लिटल नलेज इज डेन्जरस भन्छ नि होइन त्यही हो क्या केटा अर्को भनेको कुरा सुनेर त्यत्तिकै पत्याइहाल्ने अब तिम्रो गर्लफ्रेन्ड अरूसँग हिँड्यो अरे भनेर कसैले भनिदियो अरे तिमीलाई अब तिमी पत्याएर जाऊ नि त त्योसँग झगडा गर्न पत्याउँछौ पहिला बुझ्नु पऱ्यो नि त थाहा हुँदैन आफूले देखे छैन भने त्यत्तिकै जोतमा पत्याएर हुन्छ भनेको कस्तो साईको कुरा गरेर आयो हिजो नेटमा पड्किँदा कस्तो फिल भयो यहाँ